मेरा प्यारा देशवासीहरू नमस्कार। आज मन की बातको 100औं एपिसोड हो। मलाई तपाईहरू सबैको हजारौं चिठी प्राप्त भएको छ, लाखौं सन्देश प्राप्त भएको छ अनि मैले कोशिश गरेको छु कि धेर भन्दा धेर चिठीहरू पढ्न सकूं, देख्न सकूं, सन्देशहरूलाई केही बुझ्ने कोशिश गरूं। तपाईहरूको पत्र पढ्दा म धेरैपल्ट भावुक भए, भावनाहरूले भरिए, भावनाहरूमा बहे अनि फेरि आफैलाई सम्हाले। तपाईहरूले मलाई मन की बातको 100औं एपिसोडको लागि बधाई दिनुभएको छ, तर म साँचो हृदयले भन्दछु, वास्तवमा बधाईको पात्र त तपाई सबै मन की बातका श्रोता हुन्, हाम्रा देशवासी हुन्। मन की बात धेरै धेरै भारतीयहरूको मन की बात हो, उनीहरूका भावनाहरूको प्रकटीकरण हो। साथीहरू, 3 अक्टोबर 2014 विजया दशमीको त्यो पर्व थियो अनि हामी सबैले मिलेर विजया दशमीको दिन मन की बातको यात्रा सुरु गरेका थियौं। विजया दशमी अर्थात नराम्रोमाथि राम्रोको जितको पर्व। मन की बात पनि देशवासीहरूको राम्रोपनको, सकारात्मकताको एउटा अनौठो पर्व बनेको छ। एउटा यस्तो पर्व जो हरेक महिना आउँदछ, जसको प्रतीक्षा हामी सबैलाई हुँदछ। हामी यसमा पोजिटिभिटीलाई सेलिब्रेट गर्दछौं। हामी यसमा पिपल्स पार्टिसिपेसनलाई पनि सेलिब्रेट गर्दछौं। धेरैपल्ट विश्वास हुँदैन कि मन की बात सुरु भएको यत्रो महिना अनि यत्रो वर्ष बित्यो। हरेक एपिसोड आफै आफमा विशेष रह्यो। हरेक पल्ट नयाँ उदाहरणको नवीनता, हरेक पल्ट देशवासीहरूको नयाँ सफलताहरूको विस्तार। मन की बातमा सम्पूर्ण देशको कुना कुनाबाट मानिसहरू जोडिए, हरेक आयु वर्गका मानिसहरू जोडिए। बेटी बचाऊ बेटी पढाऊको कुरा होस्, स्वच्छ भारत आन्दोलन होस्, खादाप्रति प्रेम होस् वा प्रकृतिको कुरा, आजादीका अमृत महोत्सव होस् वा फेरि अमृत सरोवरको कुरा। मन की बात जुन विषयसित जोडियो त्यो जन आन्दोलन बनियो अनि तपाईहरूले बनाइदिनु भयो। जब मैले तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामासित मन की बात साझा गरेको थिएँ, तब यसको चर्चा सम्पूर्ण विश्वमा भएको थियो। साथीहरू, मन की बात मेरो लागि त अरूको गुणहरूको पूजा गर्ने जस्तो नै भएको छ। मेरो एकजना मार्गदर्शक थिए श्री लक्ष्मण रावजी इनामदार। हामी उनलाई वकिल साहब भन्ने गर्थ्यौं। उनी सधैँ भन्दथे कि हामीले अरूको गुणहरूको पूजा गर्नुपर्छ। अगाडि कोही पनि होस्, तपाईको पक्षको होस् वा तपाईको विरोधी होस्, हामीले उसको राम्रो गुणहरू जान्ने, उनीबाट सिक्ने प्रयास गर्नुपर्छ। उनको यस कुराले हामीलाई सधैँ प्रेरणा दिएको छ। मन की बात अरूको गुणहरूबाट सिक्ने एकदमै ठूलो माध्यम बनेको छ। मेरा प्यारा देशवासीहरू, यस कार्यक्रमले मलाई कहिले पनि तपाईहरूबाट टाढा हुन दिएन। मलाई थाहा छ, जब म गुजरातको मुख्यमन्त्री थिए, तब त्यहाँ सामान्य जनसित भेटघाट गर्नु स्वाभाविक रूपले हुने नै गर्थ्यो। मुख्यमन्त्रीको कामकाज अनि कार्यकाल यस्तै हुँदछ। भेटघाट गर्ने अवसर धेरै भइ नै रहन्छ। तर 2014मा दिल्ली आएपछि मैले पाएँ कि यहाँको जीवन त एकदमै अलग छ। कामको स्वरूप अलग, दायित्व अलग, स्थितिहरू परिस्थितिहरूको बन्धन, सुरक्षाको तामझाम, समयको सीमा। सुरुवाती दिनहरूमा केही अलग अनुभव गर्दथे, खाली खाली जस्तो अनुभव गर्थे। 50औं वर्ष अघि मैले आफ्नो घर यस कारण छोडेको थिइनँ कि एक दिन आफ्नै देशका मानिसहरूसित सम्पर्क मुस्किल हुनेछ। जुन देशवासी मेरो सबथोक हुन्, म उनीहरूसितै अलग रहेर बाँच्न सक्दिनथे। मन की बातले मलाई यस चुनौतीको समाधान दियो, सामान्य मानवीयसित जोडिने बाटो दियो। पदभार अनि प्रोटोकल व्यवस्थासम्म मात्र सीमित रह्यो अनि जनभाव धेरै धेरै मानिसहरूसित मेरो भाव विश्वको अटुट अंग बन्यो। हरेक महिनामा देशका मानिसहरूको हजारौं सन्देशहरू पढ्दछु। हरेक महिना देशवासीहरूको एकसाएक अद्भुत स्वरूपको दर्शन गर्दछु। म देशवासीहरूको तप त्यागको पराकाष्ठलाई हेर्दछु, अनुभव गर्दछु। मलाई लाग्दैन कि म तपाईहरूसित अलिकति पनि टाढा छु। मेरो लागि मन की बात यो एउटा कार्यक्रम होइन। मेरो लागि एउटा आस्था, पूजा, व्रत हो। जसरी मानिसहरू ईश्वरको पूजा गर्न जान्छन्, तब प्रसादको थाल ल्याउँदछन्। मेरो लागि मन की बात ईश्वर रूपी जनता जनार्दनका चरणहरूमा प्रसादको थाल जस्तै नै हो। मन की बात मेरो मनको आध्यात्मिक यात्रा बनेको छ। मन की बात स्वदेखि समष्टिको यात्रा हो।
मन की बात अहमदीदेखि बयमको यात्रा हो। यो त म होइन, तपाईँ नै यसको संस्कार साधना हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस्, मेरा धेरै देशवासी 40-40 वर्षदेखि निर्जन पहाडी अनि बाँझो जमिनमा वृक्ष लगाइरहेका छन्। धेरैजनाले 30-30 वर्षदेखि जल संरक्षणको लागि कुवा अनि पोखरी बनाइरहेका छन्, त्यसको साफ सफाई गरिरहेका छन्। कसैले 25-30 वर्षदेखि निर्धन नानीहरूलाई पढाइरहेका छन्। कसैले गरिबहरूको उपचारमा सहायता गरिरहेका छन्। धेरैपल्ट मन की बातमा उनीहरूको प्रसंग उठाउँदा म भावुक भएको छु। आकाशवाणीका साथीहरूले धेरैपल्ट यसलाई फेरि रेकर्ड गर्नु परेको छ। आज पछिल्लो धेरै कुराहरू आँखाको अघि आइरहेको छ। देशवासीहरूका यी प्रयासहरूले मलाई लगातार आफूलाई खपाउने प्रेरणा दिइरहेको छ। साथीहरू, मन की बातमा जुन जुन मानिसहरूको म प्रसंग उठाउँछु उनीहरू सबै हाम्रा हिरोज हुन्, जसले यस कार्यक्रमलाई जीवन्त बनाएका छन्। आज जब हामी 100औं एपिसोडको पडाउमा पुगेका छौं, तब मेरो यो पनि इच्छा छ कि हामी एकपल्ट फेरि यी सबै हिरोजको नजिक गएर उनीहरूको यात्राको बारेमा जानौं। आज हामी केही साथीहरूसित बात गर्ने कोसिस गर्नेछौं। मेरो साथ जोडिरहेका छन् हरियाणाका भाइ सुनिल जगलानजी। सुनिल जगलानजीको मेरो मनमा यति प्रभाव यसकारण पर्यो किनकि हरियाणामा जेन्डर रेसियोमा धेरै चर्चा हुँदथ्यो अनि मैले पनि बेटी बचाऊ बेटी पढाऊको अभियान हरियाणाबाट सुरु गरेको थिएँ। अनि यसैबीच जब सुनिलजीको सेल्फी विथ डटर क्याम्पेनमा मेरो नजर पर्यो तब मलाई एकदमै राम्रो लाग्यो। मैले पनि उनीबाट सिकेँ अनि यसलाई मन की बातमा सामेल गरेँ। हेर्दा हेर्दै सेल्फी विथ डटर एउटा ग्लोबल क्याम्पेनमा परिणत भयो अनि यसमा मुद्दा सेल्फी होइन, टेक्नोलोजी होइन, यसमा डटरलाई, छोरीलाई प्रमुखता दिएको थियो। जीवनमा छोरीको स्थान कति ठूलो हुँदछ, यस अभियानबाट त्यो पनि प्रकट भएको छ। यस्तै अनेकौं प्रयासहरूको परिणाम हो कि आज हरियाणामा जेन्डर रेसियोमा सुधार आएको छ। आउनुहोस् आज सुनिलजीसित नै केही कुरा गर्नेछौं। नमस्कार सुनिलजी। नमस्कार सर, मेरो खुसी धेरै बढेको छ सर तपाईको आवाज सुनेर। सुनिलजी, सेल्फी विथ डटर हर कसैलाई थाहा छ। अहिले जब फेरि यसको चर्चा भइरहेको छ तब तपाईलाई कस्तो लाग्दैछ त? प्रधानमन्त्रीजी, यो वास्तवमा तपाईले जुन हाम्रो प्रदेश हरियाणाबाट पानीपतको चौथो लडाई छोरीहरूको मुहारमा मुस्कान ल्याउनको लागि सुरु गर्नु भएको थियो, जसलाई तपाईको नेतृत्वमा सम्पूर्ण देशले जति कोसिस गरेको छ त्यो साँच्चै यो मेरो लागि अनि हरेक छोरीको पिता अनि छोरीहरूलाई चाहनेहरूको लागि एकदमै ठूलो कुरा हो। सुनिलजी, अहिले तपाईकी छोरीहरू कस्तो छन्? हिजोआज के गरिरहेका छन्? हजुर, मेरी छोरीहरू नन्दनी र याचिका हुन्। एकजना 7th क्लासमा पढिरहेको छ, अर्को 4th क्लासमा पढिरहेको छ अनि तपाईको ठूलो प्रशंसक हुन्। उनीहरूले तपाईको लागि थ्याङ्क यू प्राइम मिनिस्टर गरेर आफ्नो क्लासमेट्स जो छन् लेटर पनि लेखाएका थिए। वास्तवमा वाह वाह, अच्छा। छोरीहरूलाई तपाईँ मेरो अनि मन की बातका श्रोताहरूको धेरै धेरै आशीर्वाद दिनुहोला। धेरै धेरै धन्यवाद सर, तपाईको कारण देशकी छोरीहरूको मुहारमा लगातार मुस्कान बढिरहेको छ। धेरै धेरै धन्यवाद सुनिलजी। हजुर, धन्यवाद सर। साथीहरू, मलाई यस कुरामा धेरै सन्तोष छ कि मन की बातमा हामीले देशको नारी शक्तिको सैकौं प्रेरणादायी गाथाहरूको पनि कुरा गरेका थियौं। चाहे हाम्रो सेना होस् वा फेरि खेल जगत, मैले जब पनि महिलाहरूको उपलब्धिहरूमाथि कुरा गरेको छु त्यसको धेरै प्रशंसा भएको छ। जस्तै हामीले छत्तीसगढ़को देवर गाउँका महिलाहरूको चर्चा गरेका थियौं। यी महिलाहरू स्वयं सहायता समूहहरूको माध्यमबाट गाउँको चौबाटो, सड़कहरू अनि मन्दिरहरूमा सफाईको लागि अभियान चलाउँछन्। यस्तै नै तमिलनाडुका ती आदिवासी महिलाहरू जसले हजारौं इको फ्रेन्डली टेराकोटा कप्स निर्यात गरे, उनीहरूबाट पनि देशले धेरै प्रेरणा लियो। तमिलनाडुमा नै 20,000 महिलाहरूले साथ आएर वेल्लोरमा नाग नदीलाई पुनर्जीवित गरेका थिए। यस्ता धेरै अभियानहरूलाई हाम्रा नारी शक्तिले नेतृत्व दिएको छ अनि मन की बात उनीहरूको प्रयासहरूलाई अघि ल्याउने मञ्च बनेको छ। साथीहरू, अब हामीसित फोन लाइनमा अझ एकजना सज्जन उपस्थित छन्। उनको नाम हो मन्जुर अहमद। मन की बातमा जम्मू काश्मीरको पेन्सिल स्लिट्सको बारेमा बताउँदै मन्जुर अहमदजीको प्रसंग उठेको थियो। मन्जुरजी, कस्तो हुनुहुन्छ तपाईँ? थ्याङ्क यू सर, एकदमै राम्रो छु सर। मन की बातको यस 100औं एपिसोडमा तपाईसित बात गर्दा मलाई एकदमै राम्रो लागिरहेको छ। थ्याङ्क यू सर।
अच्छा, यो पेन्सिल स्लेट्स वाला काम कस्तो चल्दैछ त? एकदमै राम्रो चलिरहेको छ सर, एकदमै राम्रो। जबदेखि सर तपाईँले हाम्रो कुरा मन की बातमा भन्नुभयो सर, तबदेखि काम धेरै बढेको छ सर, अनि अरूको पनि यहाँ रोजगार धेरै बढेको छ यस कामबाट। कतिजनाले अहिले रोजगार पाएका होलान् त? अहिलेसम्ममा मसित 2000 प्लस छन्। अरे वाह, मलाई एकदमै खुसी लाग्यो। हजुर सर, अब 1-2 महिनामा यसलाई एक्सप्यान्ड गर्दैछु अनि 200 जनाको रोजगार बढ्नेछ सर यसबाट। वाह वाह, हेर्नुहोस् मन्जुरजी। हजुर सर, मलाई बारम्बार याद आइरहेको छ, अनि त्यस दिन तपाईँले मलाई भन्नुभएको थियो कि यो एउटा यस्तो काम हो जसको न कुनै पहिचान छ न स्वयंको पहिचान छ, अनि तपाईँलाई धेरै पीडा पनि थियो, अनि यस कारणले तपाईँलाई धेरै मुस्किल हुन्थ्यो। त्यो पनि तपाईँले भन्नुभएको थियो। तर अब त पहिचान पनि बनियो, अनि 200 भन्दा अधिक मानिसहरूलाई रोजगार पनि दिइरहनु भएको छ। हजुर सर। अनि नयाँ एक्सपेन्सन गरेर 200 मानिसहरूलाई रोजगार दिइरहनु भएको छ। यो त एकदमै खुसीको खबर दिनुभयो तपाईँले। इभन सर यहाँ जो फार्मर छन् सर, उनीहरूले पनि यसमा एकदमै ठुलो फाइदा पाइरहेका छन्। 2000 को ट्री बेच्दथे, अहिले त्यही ट्री 5000 सम्म पुगेको छ सर। यति डिमान्ड बढेको छ सर यसमा तबदेखि, अनि यसमा आफ्नो पहिचान पनि बनेको छ। यसमा धेरै अर्डर छ हामीसित सर। अब म 1-2 महिनामा अझ एक्सप्यान्ड गरेर 200-250 2-4 गाउँमा जति पनि केटाकेटीहरू छन् यसमा एडजस्ट हुन सक्छन्, उनीहरूको पनि रोजीरोटी चल्न सक्छ सर। हेर्नुहोस् मन्जुरजी, भोकल फर लोकलको ताकत कति जबरजस्त छ, तपाईँले धरतीमा उतारेर देखाइदिनु भएको छ। हजुर सर। मेरो तर्फबाट तपाईँलाई अनि गाउँका सबै किसानहरूलाई अनि तपाईँसित काम गरिरहेका सबै साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। धन्यवाद भाइ। धन्यवाद सर। साथीहरू, हाम्रो देशमा यस्ता धेरै प्रतिभाशाली मानिसहरू छन् जो आफ्नो मेहनतको बलमा सफलताको शिखरसम्म पुगेका छन्। मलाई याद छ, विशाखापट्टनमका वेंकट मुरली प्रसादजीले एउटा आत्मनिर्भर भारत चार्ट शेयर गरेका थिए। उनले बताएका थिए कि उनले कसरी धेरभन्दा धेर भारतीय प्रोडक्ट्स नै प्रयोग गर्छन्। जब बेतियाका प्रमोदजीले एलईडी बल्ब बनाउने सानो युनिट लगाए वा गढमुक्तेश्वरका सन्तोषजीले म्याट्स बनाउने काम गरे, मन की बात नै उनको उत्पादलाई सबैको सामुन्ने ल्याउने माध्यम बन्यो। हामीले मेक इन इन्डियाको अनेक उदाहरणहरूदेखि लिएर स्पेस स्टार्टअपसम्मको चर्चा मन की बातमा गरेका छौं। साथीहरू, तपाईहरूलाई थाहा होला, केही एपिसोड अघि मैले मणिपुरकी बहिनी विजय शान्ति देवीजीको पनि प्रसंग उठाएको थिए। विजय शान्तिजी कमलका रेसाहरूद्वारा कपडा बनाउँछिन्। मन की बातमा उनको यस अनौठो इको फ्रेन्डली आइडियाको कुरा भयो, तब उनको काम अझ पपुलर बन्यो। आज विजय शान्तिजी फोनमा हामीसित हुनुहुन्छ। नमस्ते विजय शान्तिजी, हाउ आर यू? सर, म ठिकै छु। अनि तपाईको काम कस्तो चल्दैछ? सर, अझै पनि म 30 जना महिलाहरूसित काम गरिरहेको छु। यति छोटो अवधिमा तपाई 30 जनाको टोलीमा पुग्नुभयो? हजुर सर, यो वर्ष मेरो क्षेत्रमा 100 महिलाहरू बढाउनु छ। त्यसो भए तपाईको लक्ष्य 100 जना महिला हुन्? हजुर, 100 जना महिला। अनि अहिले मानिसहरू यो कमलको डाँटको रेसाद्वारा परिचित छन्? हजुर सर, मन की बात कार्यक्रमद्वारा भारतभरि सबैलाई थाहा छ। त्यसो भए अहिले यो एकदमै लोकप्रिय छ? हजुर सर, प्रधानमन्त्रीको मन की बात कार्यक्रमबाट सबैले लोटस फाइबर बारे थाहा पाएका छन्। त्यसो भए अहिले तपाईले बजार पनि पाउनु भएको छ? हजुर, मैले अमेरिकाको बजार पाएको छु। साथै तिनीहरू चाङमा धेरै मात्रामा किन्न चाहन्छन्, तर यस वर्षदेखि म अमेरिकामा पनि पठाउन चाहन्छु। त्यसो भए तपाईँ अहिले निर्यातकर्ता हुनुभएको छ? हजुर सर, यस सालदेखि म भारतमा निर्मित लोटस फाइबरका उत्पाद निर्यात गर्छु। ए, म भोकल फर लोकल भन्छु र अहिले लोकल फर ग्लोबल भएछ है? हजुर सर, म मेरो उत्पादन विश्वभरि पुगेको चाहन्छु। लौ त, तपाईलाई धेरै धेरै बधाई र शुभकामना छ। धन्यवाद सर। धन्यवाद विजय शान्तिजी। थ्याङ्क यू सर। साथीहरू, मन की बातको अर्को विशेषता पनि छ। मन की बात मार्फत धेरै जनआन्दोलनले जन्म लिएको छ र अहिले अगाडि बढिरहेको छ। जस्तै हाम्रो खेलौना, हाम्रो टोय इन्डस्ट्रीलाई फेरि स्थापित गर्ने मिशन मन की बातबाट नै सुरु भएको थियो। हाम्रो भारतीय देशी कुकुर सम्बन्धी जागरूकता बढाउने सुरुवात पनि मन की बातबाट नै सुरु भएको थियो। हामीले साना पसलेहरूसँग मोलभाव नगर्ने, झगडा नगर्ने अभियान सुरु गरेका थियौं। जब हर घर तिरंगा अभियान सुरु भयो, तब पनि मन की बातले देशवासीलाई यस संकल्पसँग जोड्नमा ठूलो भूमिका निभायो।
यस्तो प्रत्येक उदाहरण समाजमा परिवर्तनको कारण बन्दछ। समाजलाई प्रेरित गर्ने यस्तै जिम्मेवारी प्रदीप साङवाङजीले पनि उठाइरहनु भएको छ। मन की बातमा हामीले साङवाङजीको हिलिङ हिमालयज अभियानबारे चर्चा गरेका थियौं। उहाँ फोन लाइनमा हामीसँग हुनुहुन्छ। प्रदीपजी नमस्कार। सर जय हिन्द। जय हिन्द, जय हिन्द भाइ। तपाईँ कस्तो हुनुहुन्छ? सर एकदम ठिक छु। तपाईँको आवाज सुनेर झनै राम्रो लाग्यो। तपाईँले हिमालयको हिल गर्ने सोच्नुभयो? हजुर सर। अभियान पनि चलाउनु भयो। आजकल तपाईँको क्याम्पेन कस्तो चल्दैछ त? सर एकदमै राम्रो चलिरहेको छ। 2020 देखि हामीलाई 5 साल लाग्ने काम 1 सालमा हुँदैछ। अरे वाह। हजुर सर, सुरुमा त मलाई जिन्दगीभरि यो गर्न पाउने हो कि होइन भनेर एकदमै नर्भस भएको थिएँ, एकदमै डराएको थिएँ। तर अलिकति सपोर्ट पाएर 2020 सम्म हामीले अनेस्टली एकदमै स्ट्रगल पनि गरिरहेका थियौं। एकदमै थोरै मानिसहरू मात्र आबद्ध भइरहेका थिए। धेरै जसो मानिसहरू सपोर्ट गर्ने स्थितिमा थिएनन्। हाम्रो अभियानलाई त्यति महत्त्व पनि दिइरहेका थिएनन्। बट 2020 पछि मन की बातमा यसबारे उल्लेख गरियो र त्यसपछि धेरै कुरा परिवर्तन भयो। भन्नुको अर्थ पहिला हामी सालमा 6-7 क्लिनिङ ड्राइभ गर्न सक्थ्यौं, 10 क्लिनिङ ड्राइभ गर्न सक्थ्यौं। अहिले हामी डेली बेसिसमा 5 टन फोहोर संकलन गर्दैछौं अलग अलग लोकेसनबाट। अरे वाह। मैले त झन्डै हिम्मत नै हार्ने स्टेजमा पुगिसकेको थिएँ। तर समयमै र त्यसपछि पनि मेरो जीवनमा धेरै परिवर्तन आयो। मन की बातमा उल्लेख भएपछि त सर सोच्दै नसोचेको स्पिडमा काम कुराहरू हुन थाले। सो आई एम रियली थ्याङ्कफुल। तपाईँ कसरी हामी जस्ता मानिसहरू खोजेर पत्ता लगाउनुहुन्छ, को कहाँ दुर्गम ठाउँमा हिमालयमा बसेर काम गर्दैछ, कति एल्टिट्युडमा काम गर्दैछ, त्यहाँ पनि तपाईँले हामीलाई खोजेर भेटाउनु भयो, हाम्रो कामलाई संसारको अघि ल्याउनु भयो। त्यो त मेरो लागि एकदमै इमोसनल मोमेन्ट थियो। अनि आज पनि त म हाम्रो देशका प्रथम सेवकसित कुरा गर्न पाइरहेको छु। मेरो लागि योभन्दा ठुलो सौभाग्यको कुरा के हुन सक्छ र? प्रदीपजी, तपाईँ त हिमालयको चुचुरोमा बसेर साँचो अर्थमा साधना गर्दै हुनुहुन्छ। अनि मलाई पक्का विश्वास छ अब तपाईँको नाम सुन्ने बित्तिकै मानिसहरूले तपाईँ पहाडहरूको स्वच्छता अभियानमा कसरी संलग्न भइरहनु भएको छ भनेर सम्झनेछन्। हजुर सर। अनि तपाईँले भन्नुभए जस्तै अब त एकदमै ठूलो टिम बनिँदैछ र तपाईँ दिनहु यति धेरै काम गर्दै हुनुहुन्छ। हजुर सर। अनि मलाई पूरा विश्वास छ तपाईका यी नै प्रयासहरूले गर्दा, त्यसको प्रचार प्रसारले गर्दा अब त पहाडको स्वच्छतामा संलग्न हुने जतिले फोटो पोस्ट गर्न थालेका छन्। हजुर सर, एकदमै धेरै। यो त राम्रो कुरा हो। तपाईहरू जस्ता साथीहरूको प्रयासले गर्दा नै वेस्ट इज अल्सो अ वेल्थ भन्ने कुरा मानिसहरूको दिमागमा ठप्प बस्न थालेको छ र पर्यावरणको अनि हिमालयको पनि रक्षा हुँदैछ, जसलाई सम्हाल्नु स्याहार्नु हाम्रो गर्वको कुरा हो। यसमा सामान्य मानव पनि भाग लिइरहेका छन्। प्रदीपजी, तपाईसित कुरा गरेर धेरै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर। जय हिन्द। साथीहरू, आज देशमा टुरिज्म अति तीव्र गतिमा ग्रो भइरहेको छ। हाम्रा प्राकृतिक स्रोतहरू चाहे नदी, पहाड, ताल या हाम्रा तीर्थस्थल नै किन नहोस्, यी सबलाई सफा राख्नु अति जरुरी छ। यसले टुरिज्म इन्डस्ट्रीलाई निकै मद्दत गर्नेछ। पर्यटनमा स्वच्छता सँगसँगै हामीले इन्क्रेडिबल इन्डिया मुभमेन्टको विषयमा पनि निकै चोटि चर्चा गरेका छौं। यस मुभमेन्टले गर्दा मानिसहरूले आफ्नै वरपर भएका ठाउँहरूबारे जान्ने मौका पाएका छन्। म अहिले पनि भन्ने गर्छु, हामी विदेशको टुरिज्ममा जानुभन्दा पहिले आफ्नै देशको कम्तीमा पनि 15 टुरिस्ट डेस्टिनेसनमा अवश्य जानुपर्छ। अनि यसको डेस्टिनेसन तपाईको आफ्नै राज्य होइन, तर त्यसभन्दा बाहिरको हुन पर्नेछ। त्यसै गरी हामीले स्वच्छ सियाचिन, सिंगल युज प्लास्टिक र ई वेस्ट जस्ता गम्भीर विषयहरूमा पनि कुरा गरिरहेका छौं। आज पूरा संसार पर्यावरणको जुन विषयलाई लिएर यति चिन्तित छन्, त्यसको समाधानमा मन की बातको यो प्रयास अति महत्वपूर्ण रहेको छ। साथीहरू, मन की बातको विषयमा यसपल्ट एउटा अति नै विशेष सन्देश युनेस्कोका डीजी अन्द्रेजुले पठाउनु भएको छ। उहाँले 100औं प्रकरणको यस शानदार यात्राको लागि शुभकामना दिनुभएको छ। साथै उहाँले केही प्रश्न पनि सोध्नु भएको छ। आउनुहोस् पहिला हामी युनेस्कोका डीजीको मन की बात सुनौं। नमस्ते महामहिम आदरणीय प्रधानमन्त्रीज्यू, युनेस्कोको तर्फबाट म तपाईलाई मन की बात रेडियो प्रसारणको 100औं प्रकरणको भाग बन्ने अवसर पाएकोमा धन्यवाद दिन्छु।
युनेस्को र भारतको लामो साझा इतिहास छ। शिक्षा, विज्ञान, संस्कृति र सूचनाका सबै क्षेत्रमा हामीसँग धेरै बलियो साझेदारी छ र म आज यस अवसरमा शिक्षाको महत्वबारे कुरा गर्न चाहन्छु। युनेस्कोले आफ्ना सदस्य राष्ट्रहरूसँग 2030 सम्ममा विश्वका सबैलाई गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि काम गरिरहेको छ। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्या भएकोले कृपया यो लक्ष्य हासिल गर्ने सन्दर्भमा भारतको तौर तरिका व्याख्या गर्नुहुन्छ कि? युनेस्कोले संस्कृतिलाई समर्थन गर्न र सम्पदाको संरक्षण गर्न पनि काम गर्दछ र भारतले यस वर्ष G20 को अध्यक्षता गरिरहेको छ। उक्त कार्यक्रममा विश्वका नेताहरू दिल्ली आउनेछन्। महामहिम, भारत कसरी संस्कृति र शिक्षालाई अन्तर्राष्ट्रिय एजेन्डाको शीर्षमा राख्न चाहन्छ? म फेरि एकपटक यो अवसरका लागि धन्यवाद दिन्छु र तपाईँ मार्फत भारतका जनतालाई मेरो धेरै धेरै शुभकामना व्यक्त गर्दछु। छिट्टै भेटौँला। मुरी मुरी धन्यवाद। धन्यवाद महामहिम। 100औं मन की बात कार्यक्रममा तपाईसँग अन्तर्क्रिया गर्न पाउँदा म अत्यन्त खुशी छु। तपाईले शिक्षा र संस्कृतिका महत्वपूर्ण विषयहरू उठाउनु भएकोमा पनि म खुशी छु। साथीहरू, युनेस्कोका डीजीले एडुकेशन र कल्चर प्रिजर्भेशन अर्थात शिक्षा र संस्कृति संरक्षणको सन्दर्भमा भारतका प्रयासहरूबारे जान्न चाहनुहुँदै थियो। यी दुवै विषय मन की बातका लोकप्रिय विषयहरू हुन्। चाहे शिक्षाको विषयमा होस् वा संस्कृतिको कुरा होस्, चाहे यसको संरक्षण वा सम्वर्धनको कुरा होस्, यो भारतको प्राचीन परम्परा हो। आज देशले यस दिशामा गरिरहेको काम वास्तवमा नै प्रशंसनीय छ। नेशनल एजुकेशन पोलिसी होस् वा त फेरि क्षेत्रीय भाषामा पढ्ने विकल्प होस्, एडुकेशन्समा टेक्नोलोजी इन्टिग्रेसन होस्, यस्ता धेरै प्रयासहरू तपाईले देख्नुहुनेछ। वर्षौं पहिले गुणोत्सव र शाला प्रवेशोत्सव जस्ता कार्यक्रमहरू गुजरातमा राम्रो शिक्षा प्रदान गर्न र ड्रपआउट रेट्स घटाउन सार्वजनिक सहभागिताको उत्कृष्ट उदाहरण बनेका थिए। मन की बातमा हामीले शिक्षाको लागि निस्वार्थ काम गरिरहेका धेरै व्यक्तिहरूको प्रयासलाई हाइलाइट गरेका छौं। तपाईलाई याद होला, एकपटक हामीले ओडिसाका चिया विक्रेता स्वर्गीय डी प्रकाश रावको बारेमा पनि चर्चा गरेका थियौं, जो गरीब बालक बालिकाहरूलाई पढ़ाउने अभियानमा संलग्न थिए। झारखण्डका गाउँहरूमा डिजिटल लाइब्रेरी चलाउने सञ्जय कश्यप, हेमलता एनके, जसले कोविडको समयमा धेरै बाल बालिकाहरूलाई ई लर्निङ मार्फत मद्दत गरे। हो, हामीले मन की बातमा यस्ता धेरै शिक्षकहरूको उदाहरण लिएका छौं। हामीले मन की बातमा कल्चरल प्रिजर्भेशन प्रयासलाई निरन्तर स्थान दिएका छौं। लक्षद्वीपका कुमेल ब्रदर्स च्यालेन्जर्स क्लब होस् वा त फेरि कर्नाटकको कुमेलश्रीजीको कला चेतना जस्तो मञ्च होस्, देशका हरेक कुनामा मानिसहरूले मलाई पत्र लेखेर यस्ता उदाहरणहरू पठाएका छन्। गीत, लुल्लाबी र रंगोली देशभक्तिसँग सम्बन्धित 3वटा कम्पिटिसन बारेमा पनि कुरा गरिरहेका थियौं। तपाईलाई यादै होला, एकपटक हामीले देशभरका स्टोरी टेलर्सहरूसँग स्टोरी टेलिङ मार्फत शिक्षाको भारतीय विधाहरूबारे छलफल गरेका थियौं। सामूहिक प्रयासबाट सबैभन्दा ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने मेरो अटल विश्वास छ। यो वर्ष जहाँ हामी स्वतन्त्रताको स्वर्णिम युगमा अगाडि बढ़िरहेका छौं, त्यहाँ हामी G20 को अध्यक्षता पनि गरिरहेका छौं। एजुकेशनसँगै डाइभर्स ग्लोबल कल्चर्सलाई समृद्ध बनाउने हाम्रो संकल्प बलियो हुनको एउटा कारण यो पनि हो। मेरा प्यारा देशवासीहरू, हाम्रो उपनिषदको एउटा मन्त्रले शताब्दीौंदेखि हाम्रो मानसिकतालाई प्रेरणा दिइरहेको छ। चरैवेती चरैवेती चरैवेती, हिँडिरहनुहोस् हिँडिरहनुहोस् हिँडिरहनुहोस्। आज हामी चरैवेती चरैवेतीको सोही भावनाका मन की बातको 100औं श्रृंखला पूरा गर्दैछौं। भारतको सामाजिक संरचनालाई बलियो बनाउनमा मन की बात मालाको धागो जस्तै हो, जसले प्रत्येक मोतीलाई एकसाथ जोड्ने गर्दछ। हरेक श्रृंखलामा देशवासीहरूको सेवा र शक्तिले अरूलाई पनि प्रेरणा दिएको छ। यस कार्यक्रममा प्रत्येक देशवासी अन्य देशवासीका लागि प्रेरणा बन्छन्। एक हिसाबले मन की बातको प्रत्येक एपिसोडले अर्को एपिसोडको लागि मैदान तयार गर्छ। मन की बात सधैँ समभाव, सेवाभाव र कर्तव्य भावका साथ अगाडि बढेको छ। यही पोजिटिभिटीले स्वतन्त्रताको अमृतकालमा देशलाई अगाडि बढाउनेछ, नयाँ उचाइमा लैजानेछ।
आज देशमा मन की बातको शुरूआत नयाँ परम्परा बन्दै गएको छ। म अत्यन्त खुसी छु, एक यस्तो परम्परा जसमा हामी सबैको प्रयासको भावना देख्छौं। साथीहरू, आज म आकाशवाणीका सहकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले यो सम्पूर्ण कार्यक्रमलाई धेरै धैर्यताका साथ रेकर्ड गर्नुभयो। म ट्रान्सलेटर्सलाई पनि धन्यवाद दिन्छु, जसले मन की बातलाई धेरै छोटो समयमा धेरै गतिमा विभिन्न क्षेत्रीय भाषाहरूमा अनुवाद गरे। म दूरदर्शन र माइगभका सहकर्मीहरूलाई पनि धन्यवाद दिदछु। म कमर्सियल ब्रेक बिना मन की बात प्रसारण गर्ने देशभरका सबै टिभी च्यानल्स, इलेक्ट्रोनिक मिडियाप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अन्त्यमा म मन की बातलाई सम्हाल्ने ती भारतका मानिसहरू, भारतमा विश्वास गर्ने मानिसहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो सबै तपाईको प्रेरणा र शक्तिले मात्र सम्भव भएको हो। साथीहरू, आज मसँग यति धेरै कुरा छ कि समय र शब्द दुवै कम हुँदै गएको छ, तर म विश्वस्त छु कि तपाईहरू सबैले मेरो भावना बुझ्नुहुन्छ। तपाईको परिवारको सदस्यको हैसियतमा मन की बातको सहयोगले म तपाईको माझमा छु, रहिरहनेछु। हामी अर्को महिना फेरि भेट्नेछौं। देशवासीको सफलतालाई फेरि नयाँ नयाँ विषय र नयाँ जानकारीहरूका साथ सेलिब्रेट गर्नेछौं। तबसम्म मलाई बिदा दिनुहोस्। आफ्नो र आफ्ना प्रियजनहरूको राम्रो ख्याल राख्नुहोस्। मुरी मुरी धन्यवाद। नमस्कार।